सम्पूर्ण कक्षा 9 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी एनिमल टिस्यु को थ्योरी, एमसीक्यूएस र डायग्रामेटिक क्वेशनहरू डिस्कस गर्नेछौँ। एनिमल टिस्यु अन्तर्गत हामीले पढ्नुपर्ने भनेको इपिथेलियल टिस्यु, कनेक्टिभ टिस्यु, मस्कुलर टिस्यु र नर्भस टिस्युहरू हामीहरूको सिलेबसमा छ। अब हामी ढिलो नगरी कोर्स अफ कन्टेन्ट तर्फै जाउँ है त। ल हेर्नुस् है, अब हाम्रो सबैभन्दा पहिला के छ भन्दा इपिथेलियल टिस्यु। मैले तपाईहरुलाई के भनेको छु भन्दा यो हामीले प्लान्ट टिस्यु होस् वा एनिमल टिस्यु होस्, हामीले के ख्याल गर्नु भन्दा यो टिस्यु कहाँ पाइन्छ र यसको फङ्सन के हो, मेन यो ख्याल गर्नु होला भनेको छु। अब हेर्नुस् है, हामी सुरु गरौँ। इपिथेलियल टिस्यु फर्म्स कभरिङ अफ बोथ एक्सटर्नल सर्फेस एन्ड इन्टरनल बडी सर्फेस। इन्टरनल बडी पार्ट्स हेर्नुस् है, यसले चाहिँ यो चाहिँ कहाँ पाइँदो रहेछ, जस्तै हाम्रो एक्सटर्नल कभरिङहरूमा र इन्टरनल बडी पार्ट्स कभरिङहरूमा पाइँदो रहेछ क्या। यो चाहिँ इपिथेलियल टिस्यु, यसले चाहिँ जहाँबाट पनि कभर गर्ने काम गर्छ। जस्तै हाम्रो यो स्किनमा चाहिँ यो स्किनलाई चाहिँ के भन्ने, यो स्किनमा चाहिँ इपिथेलियल टिस्यु छ क्या, यसले चाहिँ हाम्रो बडीलाई कभर गरेको छ हो। हेर्नुहोस् है, अनि इपिथेलियल टिस्युमा चाहिँ कस्तो छ भन्दा पावर अफ रिजेनरेसन भनेको फेरि रिजेनरेट हुन सक्ने क्या। जस्तै हेर्नुहोस् है, हामीलाई कहिले हामीलाई चोट लाग्छ अनि त्यहाँ घाउ हुन्छ नि त, त्यो घाउ त्यो अगाडिको त्यो बिग्रेको छाला के हुन्छ, जान्छ र नयाँ छाला आउँछ नि त, हो त्यसलाई भन्छ रिजेनरेट हो। त्यो इपिथेलियल टिस्यु नै हो। त्यही भएर त्यसमा चाहिँ के पावर हुन्छ भन्दा रिजेनरेसन पावर हुन्छ। त्यही भएर चाहिँ हाम्रो वुन्ड हेलिङ भएको हो, त्यो घाउ निको भयो हो कि होइन। अनि यसमा एउटा कुरा के ख्याल गर्नु होला भने इन्टर सेलुलर स्पेस भनेको दुईटा सेल बिचको स्पेस क्या, दुईटा सेल बिचको स्पेस यसमा हुँदैन, दुईटा सेल बिचको स्पेस हुँदैन। हेर्नुहोस् है, अनि ब्लड भेसल पनि एब्सेन्ट हुन्छ। हेर्नुहोस् कहिलेकाहीँ हामीले यसो विचार गर्छौँ होइन, यहाँ हातमा यो हातको बाहिरी छालामा कम्पास हुन्छ नि, कम्पासको त्यो टुप्पोले यसो घोच्दा रगत बग्दैन नि त, किनभने यो बाहिरको इपिथेलियल टिस्यु भयो, त्यसमा चाहिँ के हुने रहेछ भन्दा ब्लड भेसल नहुने रहेछ, त्यही भएर रहेछ हो। यति बुझ्नु होला। अब हेर्नु चाहिँ इपिथेलियल टिस्युको फङ्सन के त भन्दा प्रोटेक्सन, बाहिरी कभरिङ भएका कारणले प्रोटेक्सनमा हेल्प गर्ने हो। अनि त्यसै गरी एक्सक्रेसन भनेको हाम्रो बडीका हाम्रो बडीलाई नचाहिने कुराहरू एक्सक्रेट आउट गर्नु, जस्तै युरिन भयो, अनि त्यसै गरी हाम्रो पसिनाहरू भयो, यो भनेको एक्सक्रेटरी मटेरियलहरू हो है त। त्यसै गरी एब्जर्प्सन भनेको बडीबाट हाम्रो के अरे यो ब्लडबाट के एब्जर्ब गर्नुपर्ने हुन्छ हो, त्यस्तो काम पनि इपिथेलियल टिस्युले नै गर्दो रहेछ। अब हेर्नुहोस् है, इपिथेलियल टिस्युलाई कति टाइपमा डिभाइड गरेको छ भन्दा 4 टाइपमा डिभाइड गरेको छ। इपिथेलियल टिस्यु इज क्लासिफाइड इन्टु 4 टाइप्स। के रहेछ भन्दा स्क्वामस टिस्यु, त्यसै गरी क्युबोइडल इपिथेलियल टिस्यु, त्यसै गरी कोलमनार इपिथेलियल टिस्यु, त्यसै गरी ग्ल्यान्डुलर टिस्यु है त। अब हेर्नुहोस्, स्क्वामस इपिथेलियमलाई अर्को नाममा के पनि भनिन्छ भन्दा पेभमेन्ट इपिथेलियम है त। यसको पेभमेन्ट इपिथेलियम पनि भनिन्छ। पेभमेन्ट किन भनिन्छ भनेर सोध्यो भने किनभने यसको चाहिँ टाइल लाइक एपियरेन्स, तपाईँहरूले त्यहाँ देख्नु भएको छ होला, काहीँ यो सडकहरूमा बिछाएको हुन्छ, घरको आँगनमा बिछाएको हुन्छ नि त्यो टाइल हो, त्यस्तै एपियरेन्स। हेर्नुहोस् त, यो भनेको के हो त, स्क्वामस टिस्यु हो क्या। स्क्वामस इपिथेलियम हेर्नुहोस् त, टाइल जस्तो छ कि छैन हो, त्यही भएर चाहिँ यसलाई के भनिन्छ भन्दा पेभमेन्ट इपिथेलियम पनि भनिन्छ है त। अनि यो कहाँ पाइन्छ र अनि यसको फङ्सन के हो, यो चाहिँ यति ख्याल गर्नु होला। हेर्नुहोस् है, फाउन्ड इन, यो कहाँ पाइन्छ, यो चाहिँ एकदमै याद गर्नु होला है त। स्क्वामस टिस्यु भनेको एल्भियोलाई अफ द लङ्समा चाहिँ एयर ब्यागहरू जस्ता हुन्छन् कि, हाम्रो लङ्समा एयर ब्यागहरू जस्ता हुन्छन् सानसाना हो, त्यही ठाउँमा पाइन्छ। एल्भियोलाई अफ द लङ्समा पाइन्छ। त्यसै गरी ब्लड भेसलमा पनि पाइन्छ है त, यो ब्लड भेसलमा पनि पाइन्छ। अब हेर्नुहोस् नेक्स्टमा जाउँ। क्युबोइडल, नामबाटै आइसक्यो यो कस्तो सेप हुन्छ भनेर। क्युबोइडल इपिथेलियम हेर्नुहोस् है, नामबाटै कस्तो सेप हुन्छ भनेर हामीले थाहा पाउन सक्छौँ। क्युबोइडल इपिथेलियम कस्तो हुन्छ त, क्युब लाइक एपियरेन्स। यहाँ हेर्नुहोस्, यो क्युब जस्तो छ कि छैन हो, क्युब लाइक एपियरिङ सेल यो चाहिँ कहाँ पाइन्छ भनेर सोध्यो भने
थाइरोइड ग्ल्यान्डमा र टेस्टिस र ओभरी। टेस्टिस र ओभरी भनेको के हो थाहा छ तपाईँहरूलाई? टेस्टिस र ओभरी भनेको यो चाहिँ टेस्टिस भनेको चाहिँ मेल रिप्रोडक्टिभ अर्गान भयो, त्यसै गरी ओभरी भनेको चाहिँ फिमेल रिप्रोडक्टिभ अर्गान भयो है त। यहाँ पाइने रहेछ क्युबोइडल एपिथेलियम पनि याद गर्नु होला। त्यसै गरी हाम्रो कोलमनार एपिथेलियम चाहिँ कस्तो हुन्छ? सिङ्गल लेयर टिस्यु हुन्छ। कस्तो हुन्छ? टल र सिलिन्डर हुन्छ क्या। हेर्नुहोस् यो टल टल छ कि छैन? टल र सिलिन्डर छ। अनि त्यसै गरी एउटा कुरा चाहिँ यो ख्याल गर्नु लागि त यसको न्युक्लियस चाहिँ के हुन्छ भन्दा यो तपाईँहरूले यो देख्नुहुन्छ नि, यो तलको अन्डरलाइन टिस्यु भनेको यो बेसमेन्ट मेम्ब्रेन हो क्या। यिनीहरू जहाँ रेस्ट भइरहेको छ नि यो टिस्युहरू हो, यो तलकोलाई चाहिँ के भन्ने बेसमेन्ट मेम्ब्रेन हुन्छ। बेसमेन्ट मेम्ब्रेन हुन्छ हो। यसमा कोलमनार सेलमा चाहिँ के हुन्छ भन्दा बेसमेन्ट मेम्ब्रेनको नजिकतिर हुन्छ क्या यो न्युक्लियस चाहिँ। यसको हेर्नुहोस् त यो तल छ कि छैन? यहाँ यत्रो माथि छ, बिचतिर छैन, यसमा चाहिँ तलतिर छ क्या हो। यहीँ त्यही भनेको छ, न्युक्लियस भेरी क्लोज टु द बेसमेन्ट मेम्ब्रेन। बेसमेन्ट मेम्ब्रेनको नजिकतिर छ भने है त। यो कहाँ पाउँछ भनेर भन्यो भने फाउन्ड इन द स्टोमक एन्ड इन्टेस्टाइन। स्टोमक र इन्टेस्टाइनमा पाउने रहेछ है त। अनि अर्को भनेको ग्ल्यान्डुलर टिस्यु हो। यो ग्ल्यान्डुलर टिस्युले चाहिँ हो यो एक्जोक्राइन ग्ल्यान्ड, इन्डोक्राइन ग्ल्यान्डलाई कभर गरेको हुन्छ है त। यो चाहिँ यहाँ कभरिङ गर्छ। यसको काम के हो? कभरिङ हो नि त हो। यसले चाहिँ यिनीहरूलाई कभर गरेको हुन्छ भने चाहिँ अब हामी एक्जोक्राइन र इन्डोक्राइनको बारेमा थोरै केही बुझौँ है त। एक्जोक्राइनको अर्थ हुन्छ यिनीहरूसँग चाहिँ के हुन्छ? डक्ट हुन्छ क्या। जस्तै यिनीहरूको सेक्रेसन के हो त? एक्जोक्राइन ग्ल्यान्डको सेक्रेसन भनेको इन्जाइम हो, प्रोड्युस इन्जाइम हो। यो इन्जाइम के भएर बग्छ भन्दा डक्ट भनेको नली क्या, नली, सिम्पली नली भनेर बुझ्नुहोस्, एउटा पाइप जस्तो क्या हो, त्यही भएर बग्छ हो। यसको इक्जाम्पल चाहिँ के हो त? स्यालिभरी ग्ल्यान्ड हो। एक्जोक्राइन ग्ल्यान्डको इक्जाम्पल भनेको स्यालिभरी ग्ल्यान्ड। अब त्यसै गरी इन्डोक्राइन ग्ल्यान्डमा डक्ट हुँदैन, डु नट ह्याभ डक्ट। अनि यसले चाहिँ के प्रोडक्सन गर्छ भन्दा हर्मोन प्रोडक्सन गर्छ क्या हो, हर्मोन प्रोडक्सन गर्छ। अनि यसको इक्जाम्पल चाहिँ थाइरोइड ग्ल्यान्ड हो है त। इन्डोक्राइन ग्ल्यान्डको इक्जाम्पल थाइरोइड ग्ल्यान्ड। हामीले एपिथेलियल टिस्यु सक्यौँ। अब हामी जाउँ कनेक्टिभ टिस्युमा। नामैबाट आफ्नो फङ्सन बोल्छ। कनेक्टिभ भनेको कुनैलाई कनेक्ट गर्ने हो। हेर्नुहोस् है, अब हेर्नुहोस्, कनेक्ट एन्ड प्रोभाइड मेकानिकल सपोर्ट टु द डिफ्रेन्ट टिस्यु एन्ड अर्गान। यसले चाहिँ कुनै दुईवटा टिस्यु र अर्गानलाई जोड्ने र मेकानिकल सपोर्ट गर्छ क्या है त हो। यो अब हेरौँ, बेस्ड अन द स्ट्रक्चर इट इज क्लासिफाइड इन्टु। यो चाहिँ कति टाइप्समा क्लासिफाई भएको छ भन्दा कनेक्टिभ टिस्यु प्रोपर एउटा, अनि हार्ड कनेक्टिभ टिस्यु दुईवटा, त्यसै गरी फ्लुइड कनेक्टिभ टिस्यु। हेर्नुहोस् है, तिनवटा टाइपमा डिभाइड भएको छ कनेक्टिभ टिस्यु। अब यो कनेक्टिभ टिस्यु प्रोपर चाहिँ कति टाइप्समा डिभाइड भएको छ? फेरि दुईवटा टाइप्समा। हेर्नुहोस् है, कनेक्टिभ टिस्यु प्रोपर फेरि दुईवटा टाइप्समा। के भन्दा लुज कनेक्टिभ टिस्यु र डेन्स कनेक्टिभ टिस्यु क्या। लुज कनेक्टिभ टिस्यु र डेन्स कनेक्टिभ टिस्यु। लुज कनेक्टिभ टिस्युभित्र के पर्छ भन्दा एरियोलार टिस्यु र एडिपोज टिस्यु। एरियोलार टिस्युले के गर्छ? एरियोलार टिस्युमा के हुन्छ भन्दा कन्सिस्ट अफ फाइबर एन्ड फाइबर फर्मिङ सेल र म्याट्रिक्स हो। म यसलाई चाहिँ फिगरबाट बुझाउँछु। हेर्नुहोस् है, यो भनेको के हो त? यो होल भनेको चाहिँ यो एरियोलार टिस्यु हो। यसमा के छ हेर्नुहोस् त, यो के हो? यो भनेको यहाँ छ कोलाजन फाइबरहरू, अनि यो चाहिँ फिब्रोब्लास्ट सेल, अनि यो चाहिँ म्याक्रोफेज भनेको चाहिँ इन्भल्भ गर्ने क्या। बाहिरबाट केही हाम्रो बडीमा केही प्यारासाइटहरू छिर्यो, त्यसलाई चाहिँ पहिलो एट्याक गर्ने भनेको यो म्याक्रोफेजहरूले हो क्या हो। अनि यो मास सेल भनेर चाहिँ यहाँनिर मास सेलले हेपारिन, हिस्टामाइन एन्ड सेरोटोनिन भन्ने प्रोडक्सन गर्छ। यो त तपाईँहरूलाई त्यति चाहिँदैन। यो फिगर हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ भन्दा यो केले मिलेर बनेको हुन्छ? फाइबर अनि सेलहरू, अनि यो बिचमा यो मटेरियल छ नि, यसलाई चाहिँ म्याट्रिक्स भन्छ है त हो। यो चाहिँ यसको फिगर भयो। त्यसै गरी एडिपोज टिस्यु भनेको चाहिँ यो चाहिँ हाम्रो हेर्नुहोस् है, यो हाम्रो ठ्याक्क स्किनको तल हुन्छ, जसले गर्दा हामीलाई चाहिँ जाडो हुनबाट बचाउँछ क्या यसले। हेर्नुहोस् है, इम्बेडेड बिनिथ द स्किन इट इन्सुलेट बडी टु प्रिभेन्ट लस अफ हिट। हाम्रो बडीबाट हिट लस हुनु दिँदैन क्या यसले। यो ठ्याक्क हाम्रो छालाको तलतिर हुन्छ। यसको फिगर चाहिँ यहाँ छ हेर्नुहोस् है। यो भनेको एडिपोज टिस्युको फिगर हो। अब हेर्नुहोस्, हामी जाउँ लुज कनेक्टिभ टिस्यु पढ्यौँ। अब त्यसपछि हामी जाउँ डेन्स कनेक्टिभ टिस्यु। डेन्स कनेक्टिभ टिस्युमा दुईवटा कुरा ख्याल गर्नु होला, लिगामेन्ट र टेन्डन। यिनीहरूले के जोइन गर्छ त्यति लेख्दा हुन्छ क्या। लिगामेन्टले जस्तै कनेक्ट बोन टु बोन कनेक्ट गर्छ क्या। अब
लिगामेन्टले बोन र बोनलाई नै जोड्ने भयो, अनि टेन्डनले चाहिँ कनेक्ट बोन टु मसल, बोनलाई चाहिँ मसलसँग जोड्ने भयो टेन्डनले। यति कुरा थाहा पाउनु होला। अब हेर्नुहोस् है, कनेक्टिभ टिस्यु प्रोपर सक्यौँ। अब हार्ड कनेक्टिभ टिस्यु, हार्ड कनेक्टिभ टिस्युभित्र के पर्छन् भन्दा बोन र कार्टिलेज, बोन र कार्टिलेज पर्छन्। अब हेर्नुहोस् है, बोन कस्तो हुन्छ, हार्ड हुन्छ, फ्लेक्सिबल हुन्छ त, हामीले यताउता गर्न सक्छौँ, बङ्ग्याउन सक्छौँ, यो सक्दैनौँ, नन फ्लेक्सिबल हुन्छ। यो चाहिँ मेन टिस्यु प्रोभाइड स्ट्रक्चरल फ्रेमवर्क। हेर्नुहोस् है, टु द बडी। अब यो भनेको के भन्दा हेर्नुहोस् है, हाम्रो बडीमा हड्डी नै नभएको भए कस्तो हुन्छ थाहा छ? म भनौँ मोलस्का हुन्छ नि, मोलस्काको त्यो हेर्नुहोस् त, त्यो स्नेलहरू कस्तो हुन्छ, त्यस्तै सफ्ट बडी हुन्थ्यो होला हाम्रो, यदि बोन नभएको भए हाम्रो स्ट्रक्चरल फ्रेमवर्क नै हुन्थेन क्या, राम्रो हुन्थेन, हामी पनि घस्रिएर हिँड्नुपर्ने हुन्थ्यो यदि बोन नभएको भए। हो, बोन भनेको मेन टिस्यु हो, त्यही भएर यसले चाहिँ स्ट्रक्चरल फ्रेमवर्क दिएको छ हाम्रो बडीलाई। हो, अनि हेर्नुहोस् अब कार्टिलेज भनेको नन पोरस क्या, प्वालहरू हुँदैनन् त्यति, अनि यो चाहिँ कस्तो हुन्छ, इलास्टिक हुन्छ र फ्लेक्सिबल हुन्छ। हेर्नुहोस् है, यो कान छ नि, यो कानमा भएको के हो त, यो कार्टिलेज हो। यो हामीले त्यही भएर यसलाई चाहिँ चलाउन सक्छौँ, यताउता बङ्ग्याउन सक्छौँ, किनभने कस्तो हुन्छ, इलास्टिक हुन्छ र फ्लेक्सिबल हुन्छ। हेर्नुहोस् है, अब म तपाईँहरूलाई दुईवटा टर्महरू बुझाउन जाँदैछु, यो कोन्ड्रोसाइट र ओस्टियोसाइट भनेको। हेर्नुहोस् है, यो कोन्ड्रोसाइट भनेको, कोन्ड्रोको अर्थ हुन्छ कार्टिलेज हुन्छ क्या, अनि ओस्टियोको अर्थ हुन्छ बोन हुन्छ क्या। यो साइडको अर्थ सेल भनेको, कोन्ड्रोसाइट भनेको कार्टिलेज बनाउने सेललाई कोन्ड्रोसाइट, त्यसै गरी बोन बनाउने सेललाई ओस्टियोसाइट भनिन्छ। यति कुरा ख्याल गर्नु होला यो है त। कहिलेकाहीँ एमसिक्यूमा सोध्न सक्छ, बोन फर्मिङ सेललाई के भन्ने, कार्टिलेज फर्मिङ सेललाई के भन्ने भनेर है त, यो पनि याद गर्नु होला। अब हेर्नुहोस्, हार्ड कनेक्टिभ टिस्युमा के ख्याल गर्ने भने मैले यसको हार्ड कनेक्टिभ टिस्युभित्र बोन र कार्टिलेज पर्छ भनेर सम्झिनु होला। अनि अब फ्लुइड कनेक्टिभ टिस्यु हेर्नुहोस् है, फ्लुइड कनेक्टिभ टिस्यु चाहिँ भित्र चाहिँ ब्लड र लिम्फहरू पर्छन्। अब हेर्नुहोस् है, ब्लड के मिलेर बनेको हुन्छ भन्दा, ब्लड भनेको प्लाज्मा र ब्लड सेलले मिलेर बनेको हुन्छ। हेर्नुहोस् है, प्लाज्मा कति पर्सेन्ट हुन्छ, 55% हुन्छ, ब्लड कति पर्सेन्ट हुन्छ, 45% हुन्छ। अब हेर्नुहोस् है, अब प्लाज्माभित्र के हुन्छ भनेर सोध्यो भने, प्लाज्मामा चाहिँ 90% भन्दा बढी चाहिँ पानी हुन्छ क्या यसमा, प्लाज्मामा। अनि त्यो रहेको चाहिँ क्लटिङ फ्याक्टरहरू, जसले चाहिँ ब्लड क्लट गराउन हेल्प गर्छ क्या, त्यस्ता फ्याक्टरहरू हुन्छ यसमा। ओस्मोटिक फ्याक्टरहरू पनि हुन्छ, ओस्मोटिक प्रेसर ब्यालेन्स गर्ने कुराहरू पनि हुन्छ यो प्लाज्मामा। अनि त्यसै गरी ब्लड सेलमा हामीले पढेका छौँ आरबिसी, डब्लुबिसी र प्लेटलेट्स हुन्छ भनेर, हो कि होइन? आरबिसीले के काम गर्छ भने अक्सिजन क्यारी गर्ने काम गर्छ। अनि त्यसै गरी डब्लुबिसीले हाम्रो बडी बाहिरबाट आएका प्याथोजेनहरूलाई एट्याक गर्नलाई एन्टिजेन बनाउँछ, जसले गर्दा हाम्रो बडीमा इम्युनिटी बढ्छ, हो कि होइन? त्यो बढाउने काम कसको हो भन्दा डब्लुबिसीको काम हो। अनि त्यसै गरी प्लेटलेट्सले के गर्छ भन्दा, प्लेटलेट्सले भनेको ब्लड क्लटिङमा हेल्प गर्छ। अब हेर्नुहोस् है, यसको फङ्सन मैले लेखिदिएको छु, ट्रान्सपोर्ट अर्ग्यानिक म्याटर भनेको वाटरहरू भयो, त्यसै फुडहरू भयो, त्यसलाई भनेको वाटर मिनरलहरू है त। ब्लडको यति सम्झिनु होला, ब्लड केले मिलेर बनेको हुन्छ, प्लाज्मा र ब्लड सेलहरूले। ब्लड सेल भनेको आरबिसी, डब्लुबिसी र प्लेटलेट्सहरू हुन्। अब हेर्नुहोस् है, लिम्फ भनेको के हो बुझ्नुहोस्। लिम्फ भनेको यदि हामीले ब्लडबाट आरबिसीलाई हटाइदिने भने क्या, ब्लडबाट आरबिसीलाई हटाइदिने भने त्यसलाई के भन्ने, ब्लडबाट आरबिसी हटाइदिने भने त्यही रहेको कुरालाई चाहिँ लिम्फ भन्ने हो क्या। यसले चाहिँ के गर्छ भन्दा, ट्रान्सपोर्ट एन्टिबडी भनेको जस्तै हाम्रो बडी बाहिरबाट कुनै एउटा प्याथोजेन छिर्यो, त्यसलाई एट्याक गर्नलाई हाम्रो बडीले प्रोड्युस गर्ने इम्युनिटी हो क्या एन्टिबडी भनेको है त। त्यसलाई मार्नलाई बनाएको हाम्रो बडीले इम्युनिटी हो क्या एन्टिबडी भनेको है त। लिम्फोसाइट टु द ब्लड, ट्रान्सपोर्ट एन्टिबडी एन्ड लिम्फोसाइट टु ब्लड, यो ट्रान्सपोर्ट गर्ने ब्लडलाई हो। यहाँ तल फिगर हेर्नुहोस् त, यो भनेको के हो त, यो हेर्नुहोस् है, यो भनेको आरबिसी हो नि, अनि यो सेतो सेतो देखिएको छ नि, यो भनेको प्लेटलेट्स हो। अनि यो सेतो सेतो देखिएको यो हेर्नुहोस् त, यो कोरोना भाइरस जस्तो छ कि छैन, यो भनेको के हो त भन्दा डब्लुबिसी हो नि। फेरि डब्लुबिसी यो चाहिँ यो बाहिरबाट आएको एन्टिजेनलाई एट्याक गर्नलाई हो। यो पनि ब्लड नै हो, ब्लडमा पनि मेनली आरबिसी हो। अब हेर्नुहोस्, यसरी फिगरहरू हेर्नु होला। अनि जस्तै यो कनेक्टिभ टिस्यु प्रोभरभित्र दुईवटा टाइप्सहरू, त्यहाँभित्र यो मजाले यो चार्ट बनाएर पढ्नु होला ल, योबाट सोध्छ नि हल्का, यति केही नभए पनि
यति हल्का हल्का टिपिकल पोइन्टहरू तपाईँहरूले याद गर्नुभयो भने मजाले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ नि त हैन। हामी नेक्स्टमा जाउँ। अब हामी मस्कुलर टिस्यु, यो चाहिँ एकदमै इम्पोर्टेन्ट। यो चाहिँ तपाईँहरूलाई डिफ्रेन्स बिट्विन भनेरै सोधिन सक्छ। स्मुथ मस्कुलर टिस्यु, कार्डियाक मस्कुलर टिस्यु र स्केलेटल मस्कुलर टिस्यु हेर्नु चाहिँ यसले चाहिँ के गर्छ भन्दा मुभमेन्ट, हामीले यताउता काहीँ जानु पर्यो, हलचल गर्नु पर्यो भने यो टिस्यु काममा आउँछ। यसले चाहिँ सहयोग गर्छ, हेल्प्स टु कन्ट्रोल मुभमेन्ट अफ एन अर्गानिजम, मुभमेन्टमा हेल्प गर्छ। अब हेर्नु चाहिँ यो टिस्यु कति टाइपमा डिभाइड गरिएको छ भन्दा डिभाइडेड इन्टु 3 टाइप्स। के भन्दा स्मुथ मस्कुलर टिस्यु, कार्डियाक मस्कुलर टिस्यु र स्केलेटल मस्कुलर टिस्यु। अब यहाँ फिगर हेर्नुहोस्, यहाँ फिगर स्मुथ मसल, कार्डियाक मसल, स्केलेटल मसल। अब यही फिगर हेरेर हामीले सब यो क्यारेक्टर लेख्छौँ भने चाहिँ स्मुथ मसलको अर्को नाम के हो भने इनभोलुन्टरी। अब यसलाई इनभोलुन्टरी किन भनियो भनेर तपाईँहरूको मनमा प्रश्न आइरहेको होला। इनभोलुन्टरीको अर्थ हुन्छ हामीले आफ्नो चाहना अनुसार त्यो मसललाई चलाउन सक्दैनौँ, त्यही भएर चाहिँ इनभोलुन्टरी भनिएको यसलाई। स्ट्रिएटेड भनेको यसमा हेर्नुहोस् त, यो स्ट्रेटेड भनेको कालो सेतो छ नि, यहाँ स्ट्रेटा छ नि तर यसमा छैन, त्यही भएर नन स्ट्रेटेड भनेको हो। अनि यो यसको सेप कस्तो छ हेर्नुहोस् त, दुईटैतिर चुच्चो परेको छ कि छैन। यसलाई चाहिँ के भन्छ भन्दा स्पिन्डल सेप भन्छ क्या हो। हेर्नुहोस् यो भनेको इन्भोलुन्टरी, नन स्ट्रेटेड र स्पिन्डल सेपको रहेछ भन्दा स्मुथ मसल। कार्डियाक, तपाईँहरूले यो कार्डियाक भन्ने वर्डबाटै यो कहाँ पाइन्छ भनेर थाहा पाउन सक्नुहुन्छ। कार्डियाकको अर्थ हुन्छ हार्ट हुन्छ क्या। यो चाहिँ यो मसल चाहिँ कहाँ पाइन्छ भने हार्टमा पाइन्छ है त, हार्टमा मात्र पाइन्छ नि फेरि। अब यसको एउटा अनौठो क्यारेक्टर चाहिँ हेर्नुहोस् है, यो देखिन चाहिँ स्ट्रिएटेड जस्तो यस्तो देखिन्छ। हेर्नुहोस् यहाँ स्ट्रेटा छ कि छैन, देखिन चाहिँ यस्तो हुन्छ तर फङ्सनल्ली कस्तो हुन्छ, इन्भोलुन्टरी हुन्छ क्या। हामीले आफ्नो इच्छा अनुसार चलाउन सक्दैनौँ। जस्तै हामीले यो हाम्रो हात त हाम्रो इच्छा अनुसारले यता तन्काउन सक्छौँ, यता लिन सक्छौँ, उता लिन सक्छौँ नि त, तर हार्टको मसललाई हामीले यताउता गर्न सक्छौँ र सक्दैनौँ हो। त्यही भएर यो चाहिँ फङ्सनल्ली कस्तो हुन्छ, इन्भोलुन्टरी हुन्छ क्या। अब हेर्नुहोस् अर्को भनेको स्केलेटल मस्कुलर टिस्यु। स्केलेटल मस्कुलर टिस्युलाई भोलुन्टरी किन भनियो भन्दा हामीले आफ्नो इच्छा अनुसार, हाम्रो विस अनुसार हामीले यसलाई मुभ गर्न सक्छौँ, मुभ गराउन सक्छौँ हो। त्यही भएर यसलाई भोलुन्टरी भन्यो। अब स्ट्रेटेड भनेको स्ट्रेटा छ, यहाँ हेर्नुहोस् त यो डार्क ब्यान्ड लाइट ब्यान्डहरू छ क्या, यसलाई स्ट्रेटेड भन्यो। अनि यसको सेप हेर्नुहोस् त कस्तो छ, यो सिलिन्डर जस्तो छ कि छैन, यो हेर्नुहोस् त यो सिलिन्डर जस्तो छ कि छैन। त्यही भएर यसलाई चाहिँ यसमा कस्तो सेप हुन्छ भन्दा सिलिन्ड्रिकल सेप हुन्छ। हामीले एउटा डिफ्रेन्स बिट्विन पढ्यौँ। अब हेर्नुहोस् अर्को कुरा, अब अर्को हेर्नुहोस् यो ब्रान्च र अनब्रान्चको केसमा हेर्नुहोस् है, यसमा के छ हेर्नुहोस् त, यो कुन मसल हो, कार्डियाक मसल हो। कार्डियाक मसलमा हेर्नुहोस् त यहाँ यता ब्रान्च छ, यता ब्रान्च छ, यता ब्रान्च छ, ब्रान्च छ, तर यिनीहरूमा हेर्नुहोस् त कतै ब्रान्च छ, यता हेर्नुहोस् त यो फिगरमा कतै ब्रान्च छ छैन, यहाँ ब्रान्च छ। हेर्नुहोस् यो कार्डियाक मसलमा ब्रान्च छ, त्यही भएर कार्डियाक मसल मात्रै ब्रान्च हुन्छ, अनि अरू स्मुथ र स्केलेटल मसल चाहिँ अनब्रान्च हुन्छ। अब यहाँ हेर्नुहोस् यसमा इम्पोर्टेन्ट क्यारेक्टर, यसमा मात्र हुन्छ ब्रान्च, त्यही भएर मैले यहाँ हाइलाइट गरिदिएको छु। यो एकदमै इम्पोर्टेन्ट छ, सम्झिनु होला है त। कुन चाहिँ टिस्यु तलका मध्ये कुन चाहिँ टिस्यु ब्रान्च हुन्छ भनेर तपाईँहरूलाई डायग्रामेटिक क्वेसनमा पनि राख्न सक्छ र तपाईँहरूलाई एमसिक्यू फर्ममा पनि राखिदिन सक्छ, याद गर्नु होला है त। अनि त्यसपछि अब न्युक्लियस कतिवटा छन् भन्ने बेसिसमा अर्को डिफ्रेन्स हेर्नुहोस् है, यो टिस्युमा हेर्नुहोस् त कतिवटा न्युक्लियस छ, एउटा न्युक्लियस छ, त्यही भएर युनिन्युक्लिएटेड भयो। यसमा पनि यो टिस्युमा हेर्नुहोस् त कतिवटा न्युक्लियस छ, एउटै उमा हेर्नुहोस् त, एउटामा युनिन्युक्लिएट छ कि छैन। हेर्नुहोस् है एउटामा चाहिँ सरी यसमा चाहिँ हेर्नुहोस् त एउटै यो सेप्टामा चाहिँ कतिवटा मल्टिन्युक्लियसहरू हुन्छ क्या यसमा, त्यही भएर चाहिँ मल्टिन्युक्लिएटेड भयो, मल्टिन्युक्लिएटेड है त। मल्टिन्युक्लिएटेड कुन चाहिँ हुन्छ भनेर सोध्यो भने स्केलेटल मस्कुलर टिस्यु हुन्छ। त्यसै गरी ब्रान्च कुन चाहिँ हुन्छ भने कार्डियाक मस्कुलर टिस्यु। अब हेर्नुहोस् है यो अब यति हामीले डिफ्रेन्स पढ्यौँ। अब यो चाहिँ कहाँ पाइन्छ भनेर पनि सिम्पली याद गर्नु होला है त। स्मुथ मस्कुलर टिस्यु भनेको हामीले चलाउन नसक्ने, हामीले आफ्नो इच्छा अनुसार चलाउन नसक्ने भनेको ब्लड भेसल भनेको यो रगत नलीहरू, अनि त्यसपछि डाइजेस्टिभ ट्र्याकहरू हेर्नुहोस् है, यहाँभित्र पेट, स्टोमकहरू, स्मल इन्टेस्टाइनहरू हामीले आफ्नो विस अनुसार चलाउन सक्छौँ त, सक्दैनौँ हो। त्यही भएर यो चाहिँ त्यहाँ पाइन्छ। अनि कार्डियाक नामैबाट यसले आफ्नो सबै कुरा परिचय खोलिरहेको छ। कार्डियाक भनेपछि यो हार्टमा मात्र पाउँछ भनेर तपाईँहरूले याद गर्न सक्नुहुन्छ। अनि स्केलेटल हेर्नुहोस् है, स्केलेटल नामैबाट छ, स्केलेटल भनेको यो बोनसँग एट्याच भएकोहरू भनेपछि यो चाहिँ कहाँ पाइने भयो भन्दा ह्यान्डमा पाइने भयो। हामीले ह्यान्ड आफ्नो विस अनुसार चलाउन सक्छौँ। त्यसै गरी लेग
लेग पनि हामीले आफ्नो विस अनुसार चलाउन सक्छौँ, त्यसै गरी टङ पनि हामीले आफ्नो विस अनुसार चलाउन सक्छौँ। त्यही भएर चाहिँ यो चाहिँ कहाँ पाइने भयो भन्दा ह्यान्ड, लेग र टङमा पाइन्छ। यति कुरा त तपाईँहरू जान्नुहुन्छ। यो डिफ्रेन्स बिट्विन चाहिँ एकदमै इम्पोर्टेन्ट छ ल। या त स्मुथ मसल र कार्डियक मसल बिचमा डिफ्रेन्स लेख भनेर आउला, या त कार्डियक मसल र स्केलेटल मसल बिचमा लेख्न भनेर आउला, या त तिनटैको लेख्न भनेर आउँछ। अनि यो फिगर राखेर यसबाट क्वेसन बनाएर राखिदिन सक्छ है त। यो पनि एकदमै इम्पोर्टेन्ट छ। अब हामी जाउँ नेक्स्टमा नर्भस टिस्यु है त। अब हेर्नुहोस् नर्भस टिस्यु, नर्भस टिस्यु मेनली के मिलेर बनेको हुन्छ भन्दा न्युरोनहरू क्या। यो हेर्नुहोस् त, यो न्युरोनहरू मिलेर बनेको हुन्छ। यो न्युरोनहरू हेर्नुहोस् है, न्युरोन के मिलेर बनेको हुन्छ भने न्युरोन कन्सिस्ट अफ सेल बडी। यो हेर्नुहोस् त, यो गोलो गोलो छ नि, यो चाहिँ सेल बडी हो। अनि त्यसपछि यहाँबाट निस्केको यो छ नि, यो भनेको एक्जोन हो। अनि त्यसै गरी यसमाबाट निस्केकाहरू यो हाँगा बिगाहरू यी भनेका डेन्ड्राइट्सहरू हुन्। यो चाहिँ एउटा एक्जोन, एउटा मात्र कुनै पनि एउटा न्युरोनमा एउटा मात्र एक्जोन हुन्छ। डेन्ड्राइट्सहरू चाहिँ जति पनि हुन सक्छन् है। अनि एउटा सेल बडी हुन्छ। यति कुरा बुझ्नु होला। अब हेर्नुहोस् है, सेल बडीलाई अर्को नाममा के पनि भन्न सकिन्छ भन्दा सेल बडीलाई अर्को नाममा साइटन पनि भन्न सकिन्छ, अर्को नाममा सोमा पनि भन्न सकिन्छ, अर्को नाममा पेरिक्यारेन पनि भन्न सकिन्छ है त। मैले चाहिँ यहाँ सेल बडी मात्र लेखेको छु, यति यो पनि बुझ्नु होला। अब सेल बडी हेर्नुहोस् है, यहाँ फिगर हेरेर मजाले क्यारेक्टर लेख्न सक्नुहुन्छ क्या। सेल बडीमा के हुन्छ, कस्तो हुन्छ भन्दा राउन्ड सेपको हुन्छ। अनि यसमा चाहिँ सेल बडीमै के हुन्छ, न्युक्लियस हुन्छ। न्युक्लियसले हरेक कुरा कन्ट्रोल गरेर राखेको हुन्छ क्या। हेर्नुहोस् है, सेन्टर अफ रिसिभिङ एन्ड सेन्डिङ नर्भ इम्पल्स हो। यो चाहिँ के हो त, रिसिभ गर्ने ठाउँ पनि हो। अनि यहाँबाट नर्भ बाहिर पठाउने काम पनि यसैले गर्छ। अनि यहाँबाट नर्भहरू भित्र ल्याउने काम पनि, आफूतिर ल्याउने काम पनि यसैले गर्छ। सेन्टर है त, सेन्डिङ पठाउने पनि अनि रिसिभ गर्ने पनि यही ठाउँ हो भन्नु खोजेको है त। हो एक्जोन, यो हेर्नुहोस् है, यो एक्जोन भनेको एउटा न्युरोनमा एक्जोन एउटा मात्र हुन्छ। एक्जोनले के काम गर्छ भने यसले चाहिँ आएको इम्पल्स अथवा इन्फर्मेसनलाई सेल बडीभन्दा टाढातर्फ लैजाने काम गर्छ क्या। यसले चाहिँ यता यो सेल बडीभन्दा पर लिने काम गर्छ। अनि यहाँ चाहिँ यो साइन्याप्स हुन्छ। अनि यो न्युरोन र यो न्युरोन बिच यहाँ कनेक्सन भएर यहाँको इन्फर्मेसन यो न्युरोन हुँदै अरू ठाउँमा ट्रान्समिट हुन्छ है त। हो एक्जोन भनेको लङ ट्युब लाइक स्ट्रक्चर छ। अनि यसले चाहिँ के क्यारी गर्छ भन्दा इट क्यारी इम्पल्स अवे फ्रम द सेल बडी। अब यहाँनिर तपाईँहरू कन्फ्युजन हुन सक्नुहुन्छ, किनभने यहाँ डेन्ड्राइट्सको काम पनि के छ, इट क्यारी इम्पल्स टुवार्ड द सेल बडी। अब कुन चाहिँ टुवार्ड्स कुन चाहिँ अवे भनेर कन्फ्युजन हुन सक्नुहुन्छ तपाईँहरू। त्यही भएर ए भनेर याद गर्नु होला के, एक्जोन अवे। एक्जोनले इन्फर्मेसनलाई सेल बडीभन्दा टाढा लैजान्छ भनेर सम्झिनु होला। अब हेर्नुहोस् डेन्ड्राइट्सहरू यहाँ हेर्नुहोस् त, यो डेन्ड्राइट्सहरू कस्तो छ भन्दा ब्रान्च छ कि छैन, यो हाँगा बिगाहरू आएको छ। तर एक्जोन भनेको सिङ्गल मात्रै छ, यसमा न ब्रान्च छैन, लङ ट्युब लाइक स्ट्रक्चर मात्रै छ कि छैन हो। अनि यसले चाहिँ डेन्ड्राइट्सले के काम गर्छ भने यसले चाहिँ इम्पल्स कतातिर ल्याउने काम गर्छ भन्दा यसले बाहिरको इन्फर्मेसन यता सेल बडीतर्फ ल्याउँछ क्या। टुवार्ड्स भनेको तर्फ, अवे भनेको टाढा है त। टुवार्ड्स ल्याउने भनेको डेन्ड्राइट्सले हो, अवे लिने भनेको एक्जोनले है त। ल अब हामी मल्टिपल चोइस क्वेसन गरौँ। फर्स्ट क्वेसन हेर्नुहोस्, क्वेसन नम्बर 1, डट इपिथेलियम हेज टाइल लाइक एपियरेन्स। तपाईँहरूले यो त 1 सेकेन्डमा एन्सर दिन सक्नुहुन्छ है त। टाइल लाइक एपियरेन्स भनेको कुन टिस्युमा हुन्थ्यो र त्यसको नाम के दिएको थियो भन्दा हेर्नुहोस् है, म भनिदिन्छु। टाइल लाइक एपियरेन्स भनेको स्क्वामस इपिथेलियममा हुन्छ हो कि होइन। स्क्वामस इपिथेलियममा टाइल लाइक एपियरेन्स हुन्छ हो। अनि त्यसपछि त्यसलाई टाइल लाइक एपियरेन्स देखिने भएका कारणले त्यसलाई के भनिएको भन्दा पेभमेन्ट इपिथेलियम भनेको। स्क्वामस इपिथेलियमकै अर्को नाम भनेको के हो त, पेभमेन्ट इपिथेलियम हो। अब हेर्नुहोस् अप्सन कुनमा छ, अप्सन बीमा छ। त्यही भएर हाम्रो राइट एन्सर हुन्छ पेभमेन्ट इपिथेलियम। के अरे क्युबोइडल त हुन सक्दैन। क्युबोइडल कस्तो सेप हुन्छ भन्दा क्युब लाइक सेप हुन्छ होइन, कोलमनार त हुन सक्दैन, त्यसै गरी ग्ल्यान्डुलर पनि हुन सक्दैन है त। अब हामी जाउँ क्वेसन नम्बर 2 मा। अब हेर्नुहोस् है, विच इपिथेलियम टिस्यु इज प्रेजेन्ट इन द किडनी। हेर्नुहोस् त, यो मैले भर्खरै अगाडि गराएको थिएँ कि थिएन। हेर्नुहोस् है, मैले टिस्युमा के भनेको थिएँ, यो कहाँ पाइन्छ र यसको फङ्सन के हो मजाले याद गर्नु होला भनेको थिएँ। थाइरोइड ग्ल्यान्डमा र के अरे किडनीमा पाइने कुन चाहिँ टिस्यु हो, कुन चाहिँ इपिथेलियम हो भने स्क्वामस कहाँ पाइन्छ। एकचोटि रिभाइज गरौँ है त। स्क्वामस भनेको त एल्वेलाई अफ द लङ्स र अनि ब्लड भेसलमा पाइन्छ। त्यसै गरी क्युबोइडल कहाँ पाइन्छ भने किडनी र थाइरोइड ग्ल्यान्डमा पाइन्छ।
त्यसैगरी कोलमनार कहाँ पाइन्छ भने स्टोमक इन्टेस्टाइनहरुमा पाइन्छ। त्यसैगरी ग्ल्यान्डुलर टिस्यु कहाँ पाइन्छ भने ग्ल्यान्ड्सहरुमा एक्जोक्राइन र इन्डोक्राइन ग्ल्यान्ड्सको कभरिङमा पाइन्छ। त्यही भएर हाम्रो यसमा राइट एन्सर कुन चाहिँ भयो? किडनी र थाइरोइड ग्ल्यान्डमा पाइने कुन चाहिँ हो भने क्युबोइडल है त, क्युबोइडल टिस्यु। अब हेर्नुहोस् अर्को कुरा, क्वेसन नम्बर 3, विच अफ द फलोइङ हेज हाई रिजेनरेसन पावर भनेको कोसँग चाहिँ सबभन्दा बढी डिभाइडिङ क्यापासिटी छ, डिभाइड गरेर अर्को नयाँ सेल दिन सक्छ भनेको रिजेनरेसन पावर भनेको। यो चाहिँ मैले अगाडि कुरा गरेको थिएँ। त्यो चाहिँ कसमा हुन्छ भन्दा इपिथेलियल टिस्युमा हुन्छ क्या सबभन्दा बढी रिजेनरेसन पावर। हेर्नुहोस् है, अब तपाईँहरूलाई कम्पेयर गर्न सोध्यो भने हेर्नुहोस् सबभन्दा बढी कसमा हुने? इपिथेलियल टिस्युमा। राइट एन्सर इज अप्सन ए भइहाल्यो। अब त्यसपछि सोध्यो भने चाहिँ त्यसपछि कनेक्टिभ टिस्युमा हुन्छ, त्यसपछि मस्कुलर टिस्युमा हुन्छ। नर्भस टिस्युमा चाहिँ एकदमै न्यून हुन्छ, किनभने यसमा चाहिँ सेन्ट्रियोल नै हुँदैन, यो खासमा डिभाइड नै गर्दैन क्या नर्भस टिस्यु है त। सबभन्दा बढी इपिथेलियल, त्यसपछि भन्यो भने कनेक्टिभ, त्यसपछि मस्कुलर र नर्भस चाहिँ हार्डली हुन्छ, त्यसमा चाहिँ खासै हुँदैन है त। हो, यसको त्यो पनि ख्याल गर्नु होला। अब हेर्नुहोस् है, डट इपिथेलियम कभर द एक्जोक्राइन एन्ड इन्डोक्राइन ग्ल्यान्ड्स अफ द आवर बडी। मैले भर्खरै अगाडि भने के अरे ग्ल्यान्ड एक्जोक्राइन ग्ल्यान्ड र इन्डोक्राइन ग्ल्यान्डको कभर गर्ने कुन चाहिँ इपिथेलियमले हो भने हामीलाई मजाले थाहा छ, यो त अप्सन सी ग्ल्यान्डुलर टिस्यु अर इपिथेलियम नै हो। स्क्वामस इपिथेलियमलाई अर्को नाममा पेभमेन्ट इपिथेलियम पनि भनिन्छ। किन भनिन्छ भने टाइलाइक एपियरेन्स भएका कारणले। अनि कोलमनार कहाँ पाइन्छ भने स्टोमक र इन्टेस्टाइनमा पाउँछ। हो, यति कुरा जान्नु होला। अब हेर्नुहोस्, कार्टिलेज र बोन, अब यसरी पनि सोध्न सक्छ। क्वेसन नम्बर 5 मा कार्टिलेज एन्ड बोन आर डट कनेक्टिभ टिस्यु। कस्तो चाहिँ कनेक्टिभ टिस्यु हो? अब हामीले अगाडि पढेका थियौँ, कनेक्टिभ टिस्यु प्रोपर, हार्ड कनेक्टिभ टिस्यु र फ्लुइड कनेक्टिभ टिस्यु भनेर। अब हेर्नुहोस्, कार्टिलेज र बोन कस्ता हुन्? कुन कनेक्टिभ टिस्यु हुन् भने कुन चाहिँ कनेक्टिभ टिस्यु हुन् भने एडिपोज त भएन, फिब्रस पनि भएन, हार्ड हो। यो हार्ड चाहिँ हार्ड कनेक्टिभ टिस्युभित्र बोन र कार्टिलेज पर्छन्। त्यसै गरी फ्लुइड कनेक्टिभ टिस्युभित्र को पर्छन् भने कुन कुन? फ्लुइड कनेक्टिभ टिस्युभित्र ब्लड र लिम्फ पर्छन्। यो पनि सोध्न सक्छ, ब्लड एन्ड लिम्फ आर डट कनेक्टिभ टिस्यु भने फ्लुइड कनेक्टिभ टिस्यु एन्सर दिनु होला है त। अब हेर्नुहोस्, विच अफ द फलोइङ टिस्यु प्रिभेन्ट वेयर एन्ड टियर अफ द बोन अफ द जोइन्ट। जस्तै हाम्रो कहिलेकाहीँ फ्र्याक्चरहरू हुन्छ नि, यो ठ्याक्क यो जोइन्टहरूमा दुख्ने पेनहरू हुन्छ नि, त्यो चाहिँ कार्टिलेजमा चोट लागेर हो क्या, कार्टिलेज हल्का छुट्टिएर हो। यहाँ हेर्नुहोस् त, यो भनेको बोन हो। के हो त यो बोन हो। अब यसलाई जोइन गर्ने भनेको यो यहाँ हेर्नुहोस्, यहाँ बिचनेर छ, यो भनेको त्यो त कार्टिलेज हो क्या। अब यसमा चाहिँ कहिलेकाहीँ मर्कियो भने मर्किँदाखेरि यो चाहिँ टाढा टाढा भइन्छ क्या। यो हो, त्यही चाहिँ नहोस्, सिम्पली नहोस् भनेर यहाँ कार्टिलेजले हेल्प गर्छ क्या। यसलाई चाहिँ बाइन्ड गरेर राख्नलाई हो, त्यही चाहिँ बोनहरू नछुट्टियोस् अनि त्यसलाई टाँसेर राख्नलाई चाहिँ एकदमै के हुन्छ यसमा भनेको कार्टिलेजहरू हुन्छ है त। सिम्पली यसमा के बुझ्नु होला भन्दा दुईटा बोनको बिचमा के हुन्छ? कार्टिलेज हुन्छ, जसले चाहिँ बोनहरूलाई चाहिँ सिम्पली सितिमिति छुट्टिने दिँदैन क्या, त्यसले एकदमै टाइटली होल्ड गरेर राखेको हुन्छ क्या। हो, त्यही भनेको प्रिभेन्ट वेयर एन्ड टियर अफ द बोन अफ द जोइन्ट भनेको छ। त्यही भएर यसको एन्सर हुन्छ कार्टिलेज। एडिपोज हुन सक्दैन। लिम्फ भनेको चाहिँ के हो त भन्दा ब्लडबाट आरबिसी हटाइदिने हुने लिम्फ हो। यो चाहिँ फ्लुइड कनेक्टिभ टिस्यु हो। अनि यो चाहिँ ब्लडमा हुने एउटा कम्पोनेन्ट अफ प्लाज्मा भनेको, जसमा चाहिँ 90% वाटर अनि अरू चाहिँ फिब्रिनोजिन एल्बुमिनहरू हुन्छ। त मजाले तपाईँहरूले मिलाइहाल्नुहुन्छ। अनि त्यसै गरी अब हामी जाउँ, विच मसल फर्म्स द वाल अफ द हर्ट। हर्टमा मात्र पाइने मसल कुन चाहिँ हो? मैले अगाडि डिस्कस गराइसकेको छु। हेर्नुहोस् त, यो हर्टमा मात्र पाइने मसल कुन चाहिँ हो? कार्डियाक मसल हो। यो त आँखा चिम्लेर एन्सर दिनुहोस् भने मजाले मिलाइहाल्नुभयो। त्यसै गरी क्वेसन नम्बर 8 मा हेर्नुहोस् है, लिम्फ इज अ डट टिस्यु। लिम्फ चाहिँ कुन टिस्यु हो भनेको छ? अब सफ्ट कनेक्टिभ टिस्यु हो कि हार्ड कनेक्टिभ टिस्यु हो कि फ्लुइड कनेक्टिभ टिस्यु हो कि नर्भस टिस्यु? अब हामीले पढेका छौँ हार्ड कनेक्टिभ टिस्युभित्र के पर्छन् भने यहाँ माथि बोन र कार्टिलेज भनेर पढेका थियौँ। हो, फ्लुइड कनेक्टिभ टिस्युभित्र के पर्छन् भनेका थियौँ? ब्लड र लिम्फ पर्छ भनेका थियौँ। त्यही भएर हाम्रो राइट एन्सर इज अप्सन सी है त। राइट एन्सर इज अप्सन सी। अब हेर्नुहोस् है,
नर्भस टिस्यु इज मेड अफ, नर्भस टिस्यु हामीले भर्खरै अगाडि पढेका थियौँ। नर्भस टिस्यु के मिलेर बनेको हुन्छ भने मेन इम्पोर्टेन्ट कुरा भनेको न्युरोन हो, न्युरोन। अब हेर्नुहोस् है, यहाँ के दियो, न्युरोन दियो, ठिक छ। अनि त्यसपछि हामीलाई के दियो, एक्जोन दियो, सोमा दियो, त्यसै गरी डेन्ड्राइट दियो। हामीलाई झुक्याउनलाई हेर्नुहोस् त कति नजिक नजिकको अप्सन दियो। न्युरोन के मिलेर बनेको हुन्छ, एक्जोन, अनि सोमा भनेको अघि मैले भनेको थिएँ सेल बडी हो, त्यसै गरी डेन्ड्राइट हो कि होइन, यो न्युरोनका पार्ट्सहरू। त्यही भएर यिनी एन्सर हुन सक्दैनन्, त्यही भएर हाम्रो राइट एन्सर हुन्छ न्युरोन। नर्भस सिस्टम केले मिलेर बनेको छ भन्दा न्युरोनहरूको कलेक्सन मिलेर नर्भस टिस्यु बनेको छ है त। अब हेर्नुहोस् अर्को क्वेसन नम्बर 10, विच अफ द फलोइङ क्यारी इम्पल्स अवे। मैले अघि नै भनेको थिएँ अवे, ए भनेर सम्झिनुहोस् भनेको थिएँ नि। अवे दिने इन्फर्मेसनलाई सेल बडी भन्दा अवे दिएर जाने कसले हो भन्दा यो त एक्जोनले हो। मजाले ल हामीले 10 वटा एमसिक्यू सक्यौँ। अब हामी डायग्रामेटिक क्वेसनहरू तर्फ जान्छौँ है त। ल हेर्नुहोस् है, यहाँ हामीलाई डायग्रामेटिक क्वेसन दियो। अब हेर्नुहोस् है, पहिला स्टडी द फिगर एन्ड एन्सर द फलोइङ क्वेसन भनेर भनेको छ। हामीलाई ए नम्बरमा एउटा फिगर दियो, बी नम्बरमा अर्को फिगर दियो, सी नम्बरमा अर्को फिगर दियो। अब हामीले यो फिगर चिनेर यहाँ नेम लेख्नुपर्ने हुन्छ, कुन कुन मस्कुलर टिस्युहरू होइन, त्यसपछि कुन चाहिँ भोलुन्टरी मसल हो, अनि किन भोलुन्टरी भनियो, अनि यसको लोकेसन कहाँ पाइन्छ भनेर यहाँ सोधेको छ। अब हेर्नुहोस् है, पहिलो नम्बरमा ए नम्बरमा के छ, राइट द नेम अफ द गिभन टिस्यु। अब हामीले ए नम्बर कुन चाहिँ हो पत्ता लगाउनु पर्यो, बी कुन हो, सी कुन हो। हेर्नुहोस् है, ए हामीलाई के जस्तो लाग्यो, अब सेपका आधारमा हेर्नु भने यो कस्तो सेप छ भन्दा स्पिन्डल सेप। स्पिन्डल सेप हामीले केमा देखेका थियौँ अगाडि, स्पिन्डल सेप भनेको हाम्रो स्मुथ मस्कुलर टिस्यु, अर्थात् त्यसलाई के पनि भन्न सकिन्छ भन्दा अर्को नाममा नन स्ट्रेटेड मस्कुलर टिस्यु पनि भन्न सकिन्छ। यो त हामीले पत्ता लगायौँ। अब हेर्नुहोस् बी कस्तो छ, यो ब्रान्च छ। ब्रान्च कुनमा मात्र हुन्थ्यो भन्यो भने ब्रान्च भनेको कार्डियाक मस्कुलर टिस्युमा मात्र हुन्थ्यो, ब्रान्च हो कि होइन। त्यही भएर हामीले यो पत्ता लगाउन सक्यौँ, यो चाहिँ बी भनेको के रहेछ भन्दा कार्डियाक मस्कुलर टिस्यु रहेछ। अब हेर्नुहोस् है, यो सीमा चाहिँ के छ, मल्टिन्युक्लिएटेड कन्डिसन छ नि त। यही एउटा सेप्टाभित्र कति धेरैवटा न्युक्लियस छन् कि छैनन्, मल्टिन्युक्लिएटेड कन्डिसन भेटायौँ भने चाहिँ मल्टिन्युक्लिएटेड क्यारेक्टर कसको चाहिँ डिस्टिङ्ग्विसिङ क्यारेक्टर हो भने यो चाहिँ स्केलेटल मस्कुलर टिस्यु अर्थात् स्ट्रेटेड मस्कुलर टिस्युको हो। त्यही भएर अब हामी लेखौँ, ए भनेको के रहेछ भन्दा स्मुथ मस्कुलर टिस्यु, बी भनेको कार्डियाक मस्कुलर टिस्यु किनभने यसमा ब्रान्च छ हो कि होइन, सी भनेको स्केलेटल मस्कुलर टिस्यु किनभने यसमा मल्टिन्युक्लिएटेड कन्डिसन छ हो। यसरी फिगर हेरेर यो चिन्नु होला है त कुन चाहिँ टिस्यु हो भनेर। अब हेर्नुहोस् है, विच वान इज अ भोलुन्टरी मसल। यो तिनवटा मध्ये कुन चाहिँ भोलुन्टरी हो। भोलुन्टरीको अर्थ हामीले आफ्नो विल अनुसार, हाम्रो इच्छा अनुसार, विस अनुसार चाहिँ हामीले मुभ गराउन सक्ने क्या। हामीले जस्तै हात चलाउन सक्छौँ नि त, खुट्टाहरू पनि चलाउन सक्छौँ, त्यो आफ्नो इच्छा अनुसार, विल अनुसार चलाउन सक्छौँ। त्यसलाई चाहिँ के भन्ने, भोलुन्टरी मसल। अब यो मध्ये कुन चाहिँ हो भने सी, यो चाहिँ के हो त, स्केलेटल मसल हो नि त, यो चाहिँ भोलुन्टरी मसल हो है त। यो पनि सोध्न सक्छ कुन चाहिँ यो मध्ये भोलुन्टरी कुन चाहिँ हो, इन्भोलुन्टरी कुन चाहिँ हो भनेर पनि सोध्न सक्छ। अब हेर्नुहोस् है, वाइ स्केलेटल मसल इज कल्ड भोलुन्टरी मसल। यो स्केलेटल मसललाई किन भोलुन्टरी मसल भनियो भन्दा बिकज स्केलेटल मसल क्यान बी मुभ एज पर आवर विस। हाम्रो इच्छा अनुसारले हामीले यताउता चलाउन सक्छौँ, त्यही भएर चाहिँ यसलाई भोलुन्टरी मसल भनियो। अब हेर्नुहोस् है, यो कार्डियाक मसल स्मुथ मसललाई किन इन्भोलुन्टरी मसल भनिन्छ भने स्मुथ मसल क्यान नट बी मुभ एज पर आवर विस भनेर लेख्नु होला। हामीले आफ्नो इच्छा अनुसार चलाउन सक्दैनौँ स्मुथ मसलको टिस्युलाई, त्यही भएर त्यसलाई चाहिँ इन्भोलुन्टरी मसल भनिएको हो। अब हेर्नुहोस् है, राइट द लोकेसन अफ दिज टिस्यु फाउन्ड इन आवर बडी। हाम्रो बडीमा कहाँ पाउँछ यो स्मुथ मसल, कहाँ पाउँछ कार्डियाक मसल, कहाँ पाउँछ र स्केलेटल मसल कहाँ पाउँछ भनेर लेख्नु होला। स्केलेटल मसल कहाँ पाउँछ भने ह्यान्ड, लिम्स र टङमा पाइन्छ। त्यसै गरी स्मुथ मसल भनेको ब्लड भेसल र डाइजेस्टिभ ट्र्याकमा पाइन्छ। त्यसै गरी कार्डियाक नामैबाट आफै बोल्छ त्यसले, कार्डियाक भनेको हार्ट हो, हार्टमा पाइन्छ। त्यति त हो। यसरी यो लोकेसन थाहा पाउनु होला है त। अब हेर्नुहोस् ई नम्बरमा, विच वान लुक लाइक स्ट्रेटेड।
स्ट्रेटेड मसल जस्तो, यो स्ट्रेटेड मसल जस्तो देखिनेहरू चाहिँ यहाँ स्ट्रेट डार्क ब्यान्ड व्हाइट ब्यान्डहरू छ यहाँ स्ट्रेटेड देखिने, तर बट फङ्सनल्ली चाहिँ इन्भोलुन्टरी हुन्छ क्या। इन्भोलुन्टरी भनेको हाम्रो आफ्नो विस अनुसार हामीले मुभ गर्न नसक्ने हो। हेर्नुहोस् त त्यो कुन चाहिँ हो, कुन चाहिँ मसल हो त्यो भनेको यो बी नम्बर, यो बी इन्डिकेट गरेको वाला यो के हो त भन्दा कार्डियाक मसल है त। कार्डियाक मसल कस्तो हुन्छ हेर्दाखेरि कस्तो छ, स्ट्रेटेड मसल जस्तो छ कि छैन, तर फङ्सनल्ली कस्तो छ भन्दा इन्भोलुन्टरी छ क्या। अनि अर्को कुरा यो मसल चाहिँ कहिले पनि थाक्दैन, यदि थाक्यो भने हामी नै अस्ताउँछौँ क्या। अब हामी नेक्स्ट क्वेसनमा जाउँ है त। अब हेर्नुहोस् यहाँ क्वेसन, स्टडी द गिभन डायग्राम एन्ड आन्सर द फलोइङ क्वेसन। यहाँ चाहिँ हामीलाई एउटा फिगर दिएको छ र इन्डिकेसन यहाँ ए दिएको छ, यहाँ बी इन्डिकेट गरेको छ, यहाँ सी इन्डिकेट गरेको छ। अब हामीले यहाँ क्वेसन पढौँ। अब क्वेसन नम्बर एमा के भनेको छ, वाट इज सोन इन द डायग्राम, यो डायग्राममा के देखाइएको छ तपाईँहरूले मजाले चिन्न सक्नुहुन्छ। यो के हो त भन्दा हेर्नुहोस् है, यसमा यो सेल बडी भयो, त्यसै गरी यहाँबाट निस्केका यो ब्रान्चेसहरू भनेको यो डेन्ड्राइट्सहरू भयो, अनि न्युरोनमा एउटा मात्र एक्जोन हुन्छ, यो चाहिँ एक्जोन भयो। यो हेरेर यो सिम्पली के हो भन्न सक्नुहुन्छ तपाईँहरू, न्युरोन हो भनेर भन्न सक्नुहुन्छ। त्यही भएर न्युरोन इज सोन अन द डायग्राम भनेर भन्न सक्नुहुन्छ। अब हेर्नुहोस् लेबल गर्नुहोस् भनेर भनेको छ बी नम्बरमा, लेबल द पार्ट ए बी एन्ड सी भनेर भनेको छ। यो हेर्नुहोस् ए के हो त, यो ए भनेको एक्जोन हो, अनि त्यसै गरी यो के हो त बी भनेको के हो, बी भनेको सेल बडी। सेल बडीलाई अर्को नाममा के पनि भनिन्छ भने सेल बडीलाई अर्को नाममा साइटोन, सोमा र पेरिक्यारेट पनि भनिन्छ। अब हेर्नुहोस् है यो सी भनेको के हो त, यो भनेको सी भनेको डेन्ड्राइट्सहरू हो कि होइन। अब हेर्नुहोस् हामीलाई के सोध्यो, राइट द फङ्सन अफ ए, पार्ट ए को फङ्सन के हो, यो पार्ट ए को फङ्सन के हो त, यो भनेको के हो एक्जोन हो। यसले चाहिँ के गर्छ भन्दा इम्पल्सलाई सेल बडीबाट अवैतिर इन्फर्मेसन क्यारी गरेर लग्ने काम गर्छ। यहाँ हेर्नुहोस् है एन्सर यसरी लेख्नु होला, इट क्यारी इम्पल्स अवे फ्रम द सेल बडी। अब हेर्नुहोस् है हामीलाई सी को फङ्सन के हो भनेर सोधेको भए के हुन्थ्यो, इट क्यारी इम्पल्स टुवार्ड हुन्छ कि यहाँनिर अवेको ठाउँमा टुवार्ड। यसले चाहिँ यतातिर इन्फर्मेसन लिएर जान्छ, यसले चाहिँ सेल बडीभन्दा बाहिरतिर टाढा टाढा लिएर जान्छ क्या इन्फर्मेसन एक्जोनले, अनि डेन्ड्राइट्सले चाहिँ टुवार्ड द सेल बडी लिएर आउँछ इन्फर्मेसन, एक्जोनले चाहिँ अवे फ्रम द सेल बडी लिएर जान्छ इन्फर्मेसन। त्यति त हो, यहाँबाट फङ्सन सोध्न सक्छ। अनि त्यसै गरी हेर्नुहोस् है अर्को डी नम्बर भनेको वाइ इज न्युरोन कल स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ नर्भस सिस्टम। जस्तै हेर्नुहोस् है हाम्रो सेललाई के भनिन्छ भन्दा हाम्रो बडीको बडी बिल्डिङ ब्लक भनेर भनिन्छ नि हो, त्यसै गरी न्युरोनलाई चाहिँ न्युरोन इज कल्ड स्ट्रक्चरल एन्ड फङ्सनल युनिट अफ लाइफ किन भनिन्छ भनेर हेर्नुहोस् है। अब यसमा एन्सर यसरी लेख्नु होला, बिकज बिलियन्स अफ न्युरोन कम्बाइन टु मेक अ नर्भस सिस्टम। नर्भस सिस्टम भनेको बिलियन्स ट्रिलियन्सहरू ट्रिलियन्स न्युरोनहरू मिलेर चाहिँ बनेको छ। अनि हेर्नुहोस् है एभ्री न्युरोन इज क्यापेबल अफ प्रोसेसिङ द इम्पल्स। यसले चाहिँ हरेक न्युरोनले चाहिँ ब्रेनको जस्तै इम्पल्स प्रोसेसिङ गरिदिन सक्ने त्योसँग क्षमता छ क्या हो, यति कुरा भन्नु होला। अनि त्यसपछि अब अर्को हामीले ई नम्बरमा हेर्नुहोस् है, वाइ एक्जन इज कभर्ड विथ माइलिन सिट। माइलिन सिट भनेको एउटा यो चाहिँ थिक कभरिङ हो क्या। जस्तै हेर्नुहोस् है यहाँ भनेको यो एक्जोन हो, एक्जोनमाथि यसरी कभर गरेको हुन्छ क्या यहाँ माइलिन सिट। यहाँ हेर्नुहोस् है यो तलको फिगरमा यहाँ माइलिन सिटहरू छ, यो माइलिन सिटहरू छ हो। यो चाहिँ किन गरिएको हुन्छ भन्दा एक्जोनमा माइलिन सिटले कभर गर्यो भने के हुन्छ भनेर सोधेको छ। यसले चाहिँ के गर्छ हेर्नुहोस् है, यहाँबाट इन्फर्मेसन आयो, पहिला चाहिँ के गर्नुपर्ने हुन्थ्यो, यहाँबाट इन्फर्मेसन आयो भने यहाँ हरेक ठाउँमा इन्फर्मेसनहरू सरासर गइरहेको थियो। तर यहाँ हेर्नुहोस् त यहाँ त यो भनेको इन्फर्मेसन यहाँ आयो, अब यहाँ बिचमा के हो त इन्सुलेटरको काम गर्छ क्या यसले चाहिँ। भनेपछि यो इन्फर्मेसन यहाँबाट जम्प गरेर यहाँ बिचमा यो नोड अफ रणवीरमा आउने भयो। अनि यहाँबाट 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 यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ यहाँबाट यहाँ हुँदै यसले चाहिँ यहाँ चाहिँ धेरै समय लाग्थ्यो, यहाँ माइलिन सिट नभएका कारणले जम्प हुँदैन नि त, सबै बाटो क्रस गरेर आउनु पर्थ्यो। तर यहाँ चाहिँ जम्प गरेर जानुपर्ने हुन्छ, इम्पल्स चाहिँ जम्प भएर जान्छ क्या। जम्प भएर जानु भनेको यसले के गरिदिने भयो भन्दा इम्पल्सको स्पिड इन्क्रिज गर्ने भयो नि त। त्यही भएर चाहिँ अब हेर्नुहोस् यहाँ कसरी लेखेको छ, इट हेल्प्स टु इन्क्रिज द स्पिड अफ ट्रान्सफर अफ इम्पल्स। यहाँ यसले चाहिँ स्पिड यो इम्पल्स ट्रान्सफर हुनेको स्पिड बढाइदिन्छ क्या, किनभने जम्प गरेर छिटो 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 इन्फर्मेसनहरू ट्रान्समिट हुने भयो हो। यसै गरी आज मैले पढाएका सम्पूर्ण कुराहरू
सम्पूर्ण टपिकहरू बुझ्नुभयो होला भन्ने आशा लिएको छु। भिडियो मन परेमा लाइक र हाम्रो यो सानो मिहिनेतका लागि च्यानल सब्स्क्राइब गर्न नबिर्सनु होला है त। धन्यवाद।